नमस्कार, म जगदीश खरेल। यतिखेर आम जनता देशकै चासो र आँखा सर्वोच्च अदालततिर छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेपछि अब के संसद पुनर्स्थापना हुन्छ या हुँदैन? सर्वोच्च अदालतले फैसला कहिले गर्दैछ? आम जनता व्यग्र प्रतीक्षामा छन्। आजको हट सिटमा मेरो साथमा अन्तरङ्ग कुराकानी गर्नको लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की हुनुहुन्छ। श्रीमान, स्वागत छ तपाईलाई। नमस्कार। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विद्यादेवी भण्डारीले संसद विघटन गर्नुभयो। यो कदम गलत गर्नुभयो या यो स्वाभाविकै हो? यसलाई कुन तौरमा म भन्छु भनेदेखि यो मेरो भाषा होइन। मैले संविधान केलाएर पढेर लेखेको भएको हुनाले अहिलेको मोडलमा के आयो भन्दाखेरि प्रधानमन्त्रीलाई डाइरेक्ट त्यसरी संसद विघटन गर्न दिने धाराहरू अहिले राखिएन। अहिलेको धारा के हो भने 76 हो। 76 को 1 देखि 7 सम्म पढ्दाखेरि धारा 76 को 1 देखि 7 सम्म पढ्दाखेरिको क्रमशः व्यवस्था छ। 7 मा गएर प्रधानमन्त्रीले त्यो संसदबाट, त्यो हाउसबाट सरकार कुनै हालतमा पनि गठनै हुँदैन भने अनि त्यो प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गर्ने हो। त्यो सिफारिस गरेपछि मात्रै संसद विघटन गर्ने अहिलेको व्यवस्था हो। यसलाई हामीले अन्डरमाइन गर्न मिल्दैन। यो संविधान हो। यो मैले बोलेको होइन। हेर्नुस्, यो संविधानले बोलेको। अब अहिलेको म व्याख्या देख्छु केही पक्ष यसैको, जसले संसद विघटन गर्यो र संसद विघटन अहिलेको जो प्रधानमन्त्रीज्यूले गर्नुभयो, उहाँले सिफारिस गर्नुभयो, राष्ट्रपतिले गर्नुभयो, त्यो पक्षको तर्क दिने मानिसहरू पनि हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ। उहाँहरू के भनिरहनु भएको छ भने प्रधानमन्त्रीलाई अधिकार हुन्छ, नम्बर 1 संसद विघटन गर्ने अधिकार हुन्छ, नम्बर 1 उहाँहरूको भनाइ। नम्बर 2 के भने यो वेस्टमिनिस्टर मोडालिटीको कन्स्टिट्युसन हो भन्ने उहाँहरूको भनाइ हो। अरू हामीले मोडेल कसको लिएको भने भारत र इङ्ल्यान्डको हो। त्यसो भएको हुनाले इङ्ल्यान्डमा त संविधानै छैन र हामीले हाम्रो मोडेल चाहिँ त्यो भएको हुनाले यो संविधान विघटन गर्न पाइन्छ। त्यसो हो भने सो व्हाट? किन हाम्रो संविधानको अहिले 2072 को संविधान, नयाँ संविधान जसलाई भनिन्छ, जसलाई चाहिँ संविधान सभाले एकचोटि संविधान सभा विफल भएर अर्कोचोटि फेरि गठन भएर अनि त्यसपछि बनाएको संविधानको धारा 76 किन राखियो? कुरा त्यो हो। त्यसलाई मान्ने कि नमान्ने? यदि उहाँहरूले भन्नुभए अनुसार चाहिँ यो ठिक छ भन्ने हो भने त त्यो धारा त कोल्याप्स सक्यो, सिद्धियो। त्यो कोल्याप्सको त कुनै महत्त्वै भएन। त्यसलाई जसरी राखिएको थियो, जसरी पनि प्रधानमन्त्रीले आफू खुसी संविधानको विघटन गर्न सक्दैनन्, संसदको विघटन गर्न सक्दैनन्। कुन शर्तमा गर्न सक्छन् भने हाउसबाट सरकार बन्नै सकेन भने 6 महिनाभित्रमा अर्को सरकार गठन गर्ने गरी त्यसपछि चाहिँ संसदको निर्वाचन गरेर आउने 6 महिनामा भन्ने व्यवस्था रहेको। प्रधानमन्त्री चाहिँ म बाहेक अब संसदबाट अर्को सरकार बन्ने नै देखिँदैन भन्नुहुन्छ नि त सार्वजनिक रूपमा। त्यो उहाँको भनाइ हो। उहाँ के छ भने बहुमतको प्रधानमन्त्री हो। बहुमतको प्रधानमन्त्री, बहुमतको सरकार हुँदाहुँदै हाउस डिजल्भ गर्ने संविधानमा व्यवस्था छैन। कुन शर्तमा छ भने तपाईँलाई म बताइदिन्छु। नम्बर 1 मा के छ भने बहुमतको सरकार छ भने राष्ट्रपतिले कल गर्ने अथवा दावा गर्ने, त्यो बहुमतको सरकार 1 ले व्यवस्था गर्ने। 2 को के हो भने बहुमत छैन भने विभिन्न पार्टीहरूको 1 वा 2 वा 3 को पार्टीहरूको एउटा सरकार बन्न सक्छ। बन्नुभयो। अब के छ भनेदेखि 2 को अवस्था पनि छैन भने त्यसमा राष्ट्रपतिले सबभन्दा बहुमत भएको पार्टीकोलाई बोलाउने, उसले चाहिँ के छ भने उसलाई प्रधानमन्त्री बनाइदिने। प्रधानमन्त्री बनिसकेपछि उसले के गर्छ भने विश्वासको मत हाउसमा लिन्छ। विश्वासको मत पाएन भने अथवा 2-3टा पार्टी मिलेर बनेको अथवा राष्ट्रपतिले चाहिँ बहुमतको एउटा चाहिँ पार्टीका मानिसलाई बोलाएर बनाएको, यो 2 र 3 को प्रोसिड्योर जुन छ, यो सरकारको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि उसले हाउसबाट उसले विश्वासको मत लिनुपर्छ। त्यो नलिन सकिसकेपछि र सरकारै बन्न नसक्ने अवस्था भएको अवस्थामा मात्रै यो चाहिँ के भने यो
प्रधानमन्त्रीलाई यो कस्तो भने एकदम फुल फ्लेज राइट दिएको छैन। उनको अगाडि के शर्त छ भन्दाखेरि यदि चाहिँ सरकारै बन्न नसकेको अवस्थामा मात्रै उनले राष्ट्रपतिलाई सिफारिस गर्ने र राष्ट्रपतिले भङ्ग गर्ने र 6 महिनाको निर्वाचनको लागि जाने भन्ने व्यवस्था हो। र म अर्को कुरा तपाईँले यहाँनिर एक दिन रोक्छु। यो कुरा के हो भने हाम्रो मुलुकमा चाहिँ तपाईँलाई प्रधानमन्त्रीलाई अब कस्तो भने मैले भन्न त मलाई इच्छा लागेको छैन। प्रधानमन्त्रीलाई यहाँ त कस्तो भयो भनेदेखि तपाईँलाई कानुन राखिदिँदाखेरि पनि संविधानमा व्यवस्था हुँदाखेरि पनि उहाँहरू भङ्ग गरिदिने, संविधानमा सजिलो व्यवस्था हुँदा पनि भङ्ग गरिदिने, संविधानमा अप्ठ्यारो व्यवस्था हुँदा पनि भङ्ग गरिदिने। अब वेस्टमिनिस्टर र भारतको र यहाँको तुलना हामी गरौँ है, रेयरली भारतमा हुन्छ त्यसरी, रेयरली हुन्छ। बहुत बहुत त्यो यसरी चाहिँ एउटा संसदलाई भङ्ग गर्नु भनेको ठुलो कुरो हो। इङ्ल्यान्डमा पनि जबसम्म के छ भन्दाखेरि चाहिँ एउटा सांसदहरूकै भ्यू हुँदैन तबसम्म चाहिँ गरिँदैन। यो कस्तो भनेदेखि यो अचानक यो चाहिँ जतिखेर जसलाई मन लाग्यो भानुमतीको पेटाएर खोले जस्तो चाहिँ यो होइन। किनभने इङ्ल्यान्डमा पनि के देखिएको छ भने लास्टमा सरकारको लास्टमा अब म चलाउन सक्दिनँ है, अब मलाई संसदले मद्दत गरेन है, अब मेरो यहाँ कुरा मिलेन है भनेर चाहिँ त्यहाँ इङ्ल्यान्डमा हुन्छ। अनि यहाँ त यसले त पार्टीको समेत पनि कुरा गरेन होइन श्रीमान। जस्तो व्यक्ति एउटा सांसदले म पुर्याउँछु भनेर केही आधारहरू प्रस्तुत गर्यो भने अब त्यहाँसम्मको मात्रै मतलब कस्तो भनेदेखि प्रधानमन्त्रीलाई चाहिँ त्यतिखेरसम्मको मात्रै राइट दियो लास्टमा त्यति। अब चाहिँ चल्दैन है, अब यहाँ हुँदैन। अब अहिलेको अवस्था के थियो भने बहुमतको सरकार छ। म एउटा कुरा के भनिदिउँ भने एक त म राजनीतिसँग मलाई त्यति खास सरोकार पनि हुँदैन। आम जनतालाई पोलिटिकल पार्टीभित्रको झगडा, पोलिटिकल पार्टीको झगडालाई चाहिँ विवादलाई संविधानले व्याख्या पनि गर्दैन। तर प्रधानमन्त्री भन्नुहुन्छ मैले कामै गर्न पाइनँ, जे घोषणापत्र थियो, जे नारा दिएको थिए जनतालाई कामै गर्न पाइनँ। एउटा कुरा गरौँ, वेस्टमिनिस्टरको सिस्टम हो भनेदेखि त आफ्नो पार्टीभित्रको झगडा होइन, संसदले काम गर्न दिएन भने मात्रै निर्वाचनमा जान पाइन्छ। संसद चाहिँ बाधा बन्यो भने मात्रै जान पाइन्छ। आफ्नै भित्रका साथी बिचका झगडा त्यो त आफैले मिलाउने कुरा हो। त्यो झगडा न त जनताले हेर्ने कुरा हो न त चाहिँ के छ भनेदेखि अरूले हेर्ने कुरा हो। त्यो त संसदको कार्यकाल 5 वर्षको भन्दै पनि प्रधानमन्त्रीले संसद विघटनको लागि राष्ट्रपतिलाई सिफारिस गर्न त सक्छ नि। यो त म साँच्चै भन्ने हो, मेरो विचार होइन। म यहाँ तपाईँसँग सिधै भन्छु, मेरो विचार होइन। मैले संविधान पढेँ, संविधान पढ्दा मलाई त्यही लाग्यो। अब यहाँ केहीहरू व्याख्या गर्नेहरूले म देख्छु व्याख्या गर्छन्, उनीहरू बाहिरको अरूले गर्न पाउँछ भने किन नपाउँदैन? ठिकै छ, यो संविधान सुन्नुहोस् न, त्यसो भए यो संविधानले के भन्छ? एक मिनट के भन्छ? यो संविधानले दिँदैन मेरो विचारमा। यो संविधान अनुसार प्रधानमन्त्री ओलीको कदम के हो? यो त इलिगल नै मानिन्छ। हेर्नुहोस्, असंवैधानिक नै मानिन्छ। हेर्नुहोस् अब के छ भने अब अन्त के भने इङ्ल्यान्डको कुरा गरौँ, त्यहाँ चाहिँ के छ भने प्रधानमन्त्रीले सक्छ, भारतमा सक्छ भन्यो भने यो चाहिँ चेक एन्ड ब्यालेन्स किन राखिएको? यो चेक एन्ड ब्यालेन्स हो। नेपालमा अधिकाधिक यो त मिनेटमा नै जसलाई मन लाग्यो अहिले मन लाग्यो। म पनि एउटा राजनीतिक परिवारभित्र केही न केही खबर राख्ने मान्छे हुँ। कुनै एउटा प्रधानमन्त्रीले मेरै श्रीमानसँग गफ गरेर सुनेको छ हाउस डिसोल्भ गरिदिउँ भनेर। त्यस्तो जसलाई मन लाग्यो राति आधा रातमा सुतिरहेछ जुरुको उठ्यो, उसलाई मन लाग्यो हाउस डिसोल्भ, त्यो पनि कुनै कुरो हो। तर प्रधानमन्त्रीले अब त्यो स्पष्ट बाहिर आएको त छैन, तर के कुराहरू आएको छ भने सर्वोच्च अदालतलाई उहाँले पठाएको जवाफमा मेरो कदम राजनीतिक कदम हो, यो संवैधानिक कदम भन्दा पनि, र यसमा सर्वोच्च अदालत प्रवेश नगर्दा उपयुक्त हुन्छ भन्ने हिसाबको चाहिँ जवाफ पठाउनु त्यो सबैले लेख्छन्, सबैले यसलाई राजनीतिक मान्छन्। तपाईँ भन्नुहोस् त आज यो प्रधानमन्त्रीले तर के छ म तपाईँलाई बताइदिन्छु, सम्बन्धित छ अथवा यो राजनीतिक कदम? संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। संविधानको सुरक्षा गर्ने राजनीतिको व्याख्या गर्ने अधिकार राजनीतिको व्याख्या सर्वोच्चले गर्दैन। तर संविधानको बर्खिलाफ काम गरेको रहेछ भने त्यो व्याख्या सर्वोच्च अदालतले गर्न पाउँछ। धारा 76 बमोजिमको प्रधानमन्त्रीले काम गर्नुभयो कि भएन भन्ने बुझ्ने चाहिँ त्यो गर्ने अधिकार चाहिँ छ। प्रधानमन्त्रीले धारा 76 अनुसार संविधान के छ भने संसद भङ्ग गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरा चाहिँ हेर्न त व्याख्या गर्न त अदालतले पायो।
यसलाई राजनीतिक त भन्न भएन, यो त संविधानकै विषय भयो नि, इस्यु भयो नि, यो संविधानकै हो। संविधानकै इस्यु हो। राष्ट्रपतिले संसद विघटन गरिराख्दाखेरि धारा 76 र धारा 85 को 85 मा उल्लेख गर्दै अन्तर्राष्ट्रिय प्रचलनहरू र नेपालका विगतका नजिरहरूलाई समेत आत्मसात गर्दै यो संसद विघटन गरिएको छ प्रधानमन्त्रीको सिफारिसमा भनेर विघटन गर्नुभयो राष्ट्रपतिले। एक मिनट, म अन्तर्राष्ट्रिय प्रचलनका कुराको पनि म तपाईँलाई जवाब दिन्छु। तपाईँले जो उठाइरहनु भएको छ, भनिरहनु भएको छ, त्यसको म जवाब दिन्छु। संसारभरिमा 100 कतिवटा मुलुक छन्, किन त्यसका संविधान एउटै छैन? किन एउटै अनुहारको छैन? भारतमा 300 कति पेजको संविधान छ, होइन? नेपालमा ठिक्क मध्यम खालको छ। कुनै देशको पत्ता लगाउनु भयो भने, हेर्नुभयो भने 2 पानाको संविधान छ, 2 पानाको संविधान मात्रै छ। एउटै मुलुकको अनुहार अर्को मुलुकसँग मिल्दैन। कोही पानीले घेरिएका छन्, कोही जङ्गलले घेरिएका छन्, कोही पहाड भएका छन्, हाम्रो देश छ। त्यसकारण संविधान लेख्दाखेरि जियो पोलिटिक्स सबै कुराहरू हेरिन्छ, त्यहाँका जनता जनजाति आदि। त्यसैले संविधान आफ्ना आफ्ना अनुहारको हुन्छ। यो नेपालको संविधान, यो नेपालको संविधान हो। यहाँ जति जातिहरू छन्, वर्ण छन्, यसको जियो पोलिटिकल सिचुएसन कस्तो छ, यहाँका मानिसहरू के छन्, यो सबै हेरेर लेखेका संविधान हो। संविधान सभा लेखिँदाखेरि ती सबैको प्रतिनिधित्व होस् भनेर लेखेका हो। अब हामी कहाँ त एउटा रोग त लाग्यो नि, एउटा रोग हामी कहाँ के लाग्यो? 47 को निर्वाचन भयो, 51 मा गिरिजाबाबुले खसाइदिनु भयो संसद, 52 मा 51 तिर कता दसैँ ताकातिर निर्वाचन भयो, 53 मा आएर मनमोहनजीले खसाइदिनु भयो, 54 मा सूर्यबहादुर आउन पाएका छैनन्, उनलाई निकाल्ने भयो भने उनी चिठी लेख्छन् राजालाई, फेरि गिरिजा बाबु लेख्नुहुन्छ, अनि यहाँ त रोग छ। त्यही रोगलाई रोक्नलाई यो ल्याएको। तर यो संविधान हेरिराख्दाखेरि नि कार्यपालिका र व्यवस्थापकीयको कुरा गरिराख्दाखेरि 2 वर्षसम्म पहिलोचोटि विश्वासको मत लिएपछि प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव हाल्न नपाउने भन्यो। त्यसपछि फेरि 1 वर्ष नभइकन नपाउने भन्यो। चुनावको अन्तिम वर्षमा प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव हाल्न नपाउने भन्यो नि यसले। भन्ने मतलब प्रधानमन्त्री हटाउने खेलमा पनि प्रधानमन्त्रीलाई सकभर स्ट्रङ बनाउन खोज्यो। त्यस्तै संसदलाई पनि 5 वर्षको कार्यकाल हो। हामी कहाँ प्रधानमन्त्रीको पनि पदको पनि विचलन, संसदको पनि विचलन, त्यसलाई यसले सम्बोधन गर्यो। तपाईँ सम्बोधन गर्यो। यो कानुनी रूपमा हाम्रो, सुन्नुहोस्, यो हाम्रो क्वालिटी, हामीसँग भएको जुन एउटा चाहिँ के छ भने एउटा दुष्प्रवृत्ति छ नि राजनीतिमा, प्रधानमन्त्री बन्नलाई होडबाजी, संसद खसाएर, यहाँ कोही खुसी पनि छन् कुनै दल, ती सबैलाई यसले रोक्यो। म तपाईँलाई बताउँछु, कोही खुसी पनि छन्, यहाँ तुरन्त चुनावमा जान पाए, पैसा खर्च गरेर आउन पाए, फेरि प्रधानमन्त्री बन्न पाइने, यहाँ त्यस्तो पनि छन्, खुसी पनि छन्। हो, यही रोगलाई रोक्नलाई यस्तो आएको। एउटा कुरा मलाई बताइदिनुहोस् न, सार्वभौम सत्ता नेपाली जनता होइन त? जनता अहिले हो, ठिक हो। नेपाली जनताभन्दा माथि यो नेपाल भन्ने देशमा अरू कोही छैन। यो संविधान र जनतादेखि ठुलो कोही पनि छैन। यो जनताले दिएको संविधान हो। जनताले दिएको संविधान, तर जनताले चाह्यो भने यो संविधान पुरै फेर्न पनि सक्छन्। हैन, यस्तो सक्छन्। एकछिनलाई म यहाँलाई नम्र निवेदन गरौँ। प्रधानमन्त्री केपी ओलीले के भनिराख्नु भएको छ भने यो सबै कुराहरू भन्दा पनि म जनतामा जान चाहिरहेको छु, फेरि जनताबाट म अनुमोदित हुन चाहन्छु। नपाउने, यो लोकतान्त्रिक हुन्छ, यो असंवैधानिक हुन्छ, यो अधिनायकवादी हुन्छ। प्रजातन्त्रको ब्युटी जनतामा जानु हो। मैले जे पर्खिनुहोस् है, जे मत लिएर जनताबाट आएको थिएँ त्यो गर्न नसकेपछि म फेरि जनतामा गएर आफूलाई टेस्ट गर्न चाहन्छु भन्ने नपाउने। उहाँको यो कुरालाई म सहमत कहाँनिरसम्म हुन्छु भने यदि यो देशको अर्थतन्त्र ब्रिटेनको जस्तो भए, इङ्ल्यान्डको जस्तो भएको भए, भारतको जस्तो भए, अथवादेखि अरू जति पनि सम्भ्रान्त युरोपियन मुलुकहरू भए, जापानको भए, जति पनि उहाँले निर्वाचन गराए हुन्थ्यो। 4-4 महिनामा गरे पनि हुन्छ, केही फरक पर्दैन। 5-5 महिनामा गर्दै पनि हुन्छ। तर मुलुकको अवस्था हेरौँ त, यो खर्च कहाँ आउँछ? यो खर्च हाम्रै खर्च होइन। मान्छे खान पाउँदैन, लाउन पाउँदैन, गरिबी छ, कोरोनाको टेस्ट भइरहेको छैन, कोरोनाले पीडित भएर कति कुनामा मान्छे मरिरहेछ त्यो थाहा छैन, रोजगारी पाएको छैन, रोजगारीका निम्ति विदेशिनुपर्छ, अर्काको लात बात बुट खाएर आउनुपर्छ, त्यो अवस्थाको यो देश छ। यो निर्वाचनको खुसियाली कसलाई हुन्छ थाहा छ? तिनै चाहिँ के छ भन्दाखेरि डन्डे ती पार्टीका हुलदडङहरू जो छन्, ती मठाधीशहरू जसले निर्वाचन
यति एरिया हजुर पैसा मेरो आउँछ, खर्च आउँछ, हजुर, रक्सी मासु खान पाइन्छ, यति हैन? एरिया मेरो हो हजुर, म यसको भोट एक छप्पा हजुरलाई लगाइदिन्छु, मलाई पैसा चाहियो भन्ने उनीहरूलाई चाडबाड हो, चाडबाड त्यसैलाई अब श्रीमान यो मुद्दा, यो विषय देश, जनता, हाम्रो आगामी राजनीति भविष्यको लागि असाध्यै सम्भवतः अर्थ राख्छ र सम्पूर्ण देशको ध्यान, जनताको ध्यान यतिखेर सर्वोच्च अदालततिर छ, आँखा त्यता छ, ध्यान त्यता छ, चासो त्यता छ, सर्वोच्चले कहिले फैसला गर्ला भनेर। सायदै सर्वोच्च अदालतको अथवा न्यायालयको इतिहासमा यस्ता खालका क्षणहरू बिरलै आउँछन् होला, बिरलै आउँछन्, धेरै कम आउँछन्। अहिले तपाईँले हेरिराख्दाखेरि चाहिँ हामी आम जनतालाई एउटा ठुलो प्रश्न छ, के छ भने नेपालको न्यायालय कहिलेकाहीँ तपाईँले पनि बेला बेलामा बोल्नुभयो, कहिलेकाहीँ विभिन्न कुराहरू आइरहेछन्, निष्पक्ष, भयरहित, दबाव प्रभावमा नपरिकन शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै न्यायालयले न्याय दिला त? श्रीमान के भन्नुहुन्छ? म आफू प्रधान न्यायाधीश भएको मान्छे, म न्याय भनेको त के हो भने त्यहाँ बसेको, न्यायालयमा बस्ने, कुर्सीमा बस्ने न्यायाधीश जो उसको चाहिँ शरीरबाट रगत सगत चल्छ होइन, खाना खान्छ, मान्छे एउटा हुन्छ, त्यसको कल्पना नगर्नुहोस्। त्यो कुर्सी हो, त्यो एउटा संस्था हो, त्यो इन्स्टिट्युसन हो, त्यो एउटा कुर्सी हो होइन। त्यहाँ बिर्सिनुहोस् तपाईँ को छ कुर्सीमा भनेर। त्यो कुर्सीले न्याय देला? त्यो कुर्सीले न्याय मलाई दिन्छ भन्ने लाग्छ मलाई चाहिँ। तर के छ भने एउटा कुरा म तपाईँलाई बताइदिन्छु, नेपालको न्यायालय त्यति कमजोर न्यायालय होइन। बेला बेलामा राम्रा राम्रा डिसिजनहरू दिएका छन् नेपालका न्यायालयले। एउटा म तपाईँलाई बताउँछु, राम्रो राम्रो डिसिजनहरू दिएका छन्। तपाईँलाई म बताइदिउँ, अब त्यो शाही आयोगको फैसला हेर्नुहोस् त, त्यो एउटा हिस्टोरिकल मोडै ल्याएको होइन शाही आयोगको, त्यत्रो साहस गरे होइन तिनै न्यायाधीशहरूले। अहिले मिनबहादुर राय माझी श्रीमानले, सम्मानज्यूले आफ्नो लेख्नु भएको छ कि 75 रुपियाँको एउटा गोली पाइँदो रहेछ, त्यो गोली मलाई लाग्न पनि सक्छ भनेर त्यो फैसला गर्ने दिन चाहिँ निर्णय सुनाउने दिन कति 62 सालको फागुन 1 गते मैले उहाँको किताब पढेको छु। हिँड्ने बेलामा श्रीमतीलाई 75 रुपियाँको गोली पाइँदो रहेछ, त्यो 75 रुपियाँको गोली चाहिँ मलाई लाग्न पनि सक्छ, ल है मैले भनेर हिँडेँ, म यस्तो फैसला गर्दैछु भनेर उहाँ घरबाट निस्केर हिँड्नुभएको उहाँको किताब अहिले भर्खर उहाँको आत्मकथा निक्लिएको छ। भनेपछि त्यस्ता साहस गर्ने जजहरू बसेको न्यायालय हो त्यो, त्यस्ता फैसला। र नेपाल, सुन्नुहोस् म तपाईँलाई भन्छु, नेपालका न्यायाधीशहरूले गरेका कतिपय फैसलाहरू जस्तो कल्याण श्रेष्ठले गर्नुभएको अथवा विश्वनाथ उपाध्यायहरू, 101 साहस, रामप्रसाद श्रेष्ठहरू, 101 साहसी जजहरू छन् जसले चाहिँ के छ भनेदेखि आफ्नो पद सत्ता कसैले मलाई होच्याउला के गर्ला त्यो कहिले हेरेनन्, उनीहरूले हिम्मत गरेर गरेका छन्, नगरे होइन। त्यसैले म तपाईँलाई मलाई भन्नु, जुन इन्स्टिट्युसनमा म बसेर आएँ त्यसको भवनलाई म मान्दछु, त्यो न्यायालय हो, त्यसका कुर्सीहरू हुन्, मान्छे को हुन् त्यो तफसिलका कुरा हुन्। अदालतले आफ्नो इज्जत आफै राख्नुपर्छ, नम्बर 1 मेरो राय। अदालतले आफ्नो इज्जत कसरी राख्ने भने साहस गरेर नम्बर 1 राख्ने। दोस्रो, अदालतले कहिलेकाहीँ डुब्न आँटेको मुलुकलाई उकास्छ, डुब्न लागेको समुद्रमा डुब्न लागेको जहाजलाई उकासे जस्तै कहिलेकाहीँ न्यायालयले हेर्दाखेरि के भने कार्यपालिकामा व्यवस्थापिकमा हस्तक्षेप गर्दैन, ब्यालेन्स अफ पावर अन्तर्गत अलग हो। तर कहिलेकाहीँ चाहिँ न्यायालयका फैसलाहरू यस्ता फैसलाहरू हुन्छन् जुन फैसलाले राष्ट्र जोगाउँछ। आज हामी त्यही दिनमा छौँ नि, त्यही क्षणमा छौँ नि। आज व्यवस्थापिका संसद भङ्ग भएको अवस्था छ, कार्यपालिका चुनावी सरकारमा गएको अवस्था छ, राष्ट्रपति कार्यालय विवादित भएको छ। अब 3वटा महत्त्वपूर्ण निकायमध्ये न्यायपालिका जहाँ आशा छ जनतालाई आजको दिनमा, त्यही होइन त? तर सँगसँगै श्रीमान आम जनताको केही आशंकाहरू कस्तो हुन्छ भने राजनीतिक दलको भागभण्डामा आएका न्यायाधीश श्रीमानहरू हुनुहुन्छ, के होला, कसको पक्षमा होला, कति म सकेँ एउटा शब्द, अब एउटा वाक्य सकेँ, कोही ओलीका न्यायाधीश हुनु होला, कोही देउबाका न्यायाधीश हुनु होला, कोही प्रचण्डका न्यायाधीश हुनु होला। के यो देशमा जनताको अदालतको न्यायाधीश अझै पनि हुनुहुन्छ? ट्रम्पले राष्ट्रपति अहिलेसम्म हुनुहुन्छ, उहाँ ट्रम्पले आफ्नो फेभर गराउनलाई कतिवटा न्यायाधीश उहाँले ल्याउनु भयो, आफ्ना पाला 2-3वटा ल्याउनु भयो, के मद्दत मिल्यो उहाँलाई? राजनीति के अरे न्यायाधीशहरूको त कस्तो हुन्छ भने राजनीतिमा भए पनि निर्वाचित न्यायाधीशहरू पनि हुन्छन् अमेरिकामा,
राजनीतिमा भए पनि न्यायाधीशहरू जब न्यायालयमा आउँछन् नि उनीहरूले राजनीतिको खोलसोल सब बाहिर फ्याँकेर आउँछन् न्यायाधीशहरू आउँछन् एक नम्बरमा। तपाईँलाई अहिले म एक्जाम्पल देखाइदिएँ नि, ओलीको मान्छे ओलीको के भनेको त्यो हरिकृष्णजीले म मुद्दा हेर्दिनँ भने न्यायाधीशको त्यो चरित्र हुन्छ। राम्रो गर्नुभयो उहाँले एकदम। ओली के अरे यो हरिकृष्ण त्यस्तै स्वभावका हुन्, किनभने म हुँदाखेरि नै नियुक्ति भएको बेलाको उनको स्वभावै त्यही हो। उनी विवादित उसमा कहिले पनि जाँदैन, विवादित। मलाई पनि आफूलाई अनुभव छ, कुनै आफूलाई एकदम आक्षेप लाग्दैछ र यिनी चाहिँ कस्तो भने कसैको पक्षपात गर्ने न्यायाधीश त होइन नि। त्यो कुर्सीमा सुन्नुहोस् न, कसैको कुर्सी कोही कुर्सीमा बस्दाखेरि न्यायाधीश कुर्सीमा बसिसकेपछि उसले पक्षपाती न्यायाधीश हुन्छ भनेदेखि त्यो त न्यायाधीशै होइन नि। न्यायाधीश भनेको त इन्डिपेन्डेन्ट क्यारेक्टर भएको साहसी भएको व्यक्ति हुन्छ। आज त हेर्नुहोस् त उसलाई बहस गरे वकिलहरूले, भने कि तिमी चाहिँ कुनै बेला चाहिँ ओलीजीको चाहिँ प्रधानमन्त्री ओलीको कानुन सल्लाहकार कसरी हुन्छौ भन्ने उनीहरूले भन्नु, तर्क दिनु आफ्नै कुरा। उनले मुद्दा हेर्न नपाउने पाउने भन्ने कुरा तफसिलका कुरा हुन्, उनले हेर्न पनि सक्थे, तर उनले आफ्नो इन्डिपेन्डेन्सी देखाउन के भने म यो मुद्दा नैतिकता जब बाहिरबाट प्रहार भइरहेछ, आम मानिसहरूले प्रहार गरिरहेछ अथवा वकिलहरूले प्रहार गरिरहेछ भने म डिबेटमा भए विवादित अवस्थामा न्यायाधीशहरूले फैसला दिन मान्दैन। आफूलाई आक्षेप आउने नैतिकताको प्रश्नमा नैतिकता देखाए, त्यो देखाएको। त्यसकारण त्यो एउटा कुरा हो। तर संविधानले जे देखाएको छ त्यही अनुसारको व्याख्या गर्नतिर एउटा साहस देखाउनु भनेको आफ्नै सम्मान राख्नु हो। त्यो त अदालतको वेट त यति बढ्छ नि, राम्रो डिसिजन दिनु, राम्रा फैसला दिनु, आफू विवाद त्यो सँगसँगै एउटा आशंका जनताकोमा के छ भने हो अदालतको ओज गरिमा यति बढेर जान्छ कि यदि राम्रो फैसला आयो भने। तर त्यो सँगसँगै चाहिँ पैसाका प्रलोभन, पदका प्रलोभन, विगतमा आफूलाई कसले हेरेको थियो, कृपा गरेको थियो, त्यसको गुण तिर्ने कुरा, अथवा 5-6 यो शक्तिसम्म तिमी पुग्न सक्छौ विश्वनाथ उपाध्यायले नि काम गर्ला कि विश्वनाथ उपाध्याय श्रीमानले सम्मानज्यूले उहाँले न्यायालयमा जे काम गर्नुभयो सबै गर्नुभयो होइन। बीचमा कहीँ केही पद पनि उहाँले केही पाउनु भएन, कतै लिनु भएन। गिरिजाप्रसाद कोइराला मानव अधिकार आयोगको अध्यक्ष लिदेऊ भनेर घरमा भेट्न जाँदा पनि इन्कार गर्नुभयो। आज उहाँको हाइट कहाँ छ हेर्नुहोस् त। एउटा सामान्य मान्छे भएर आर्यघाटमा जानुभयो, हामी नै मलानीमी गएको थियौँ होइन। लक्ष्मण प्रसाद अर्यालको कुरा गर्नु हो, उहाँ प्रधान न्यायाधीशै हुनु भएन र पनि कति सम्मानित। त त्यो न्यायाधीश जो हुन्छ एक्टिभ हुन्छ, काम गर्न सक्छ, क्षमतावान हुन्छ, जे पर्ला मरै मर्छु। उमिनबहादुर राय माझीले जो भन्नुभएको छ नि 75 रुपियाँमा एउटा गोली, त्यो गोली आउन पनि सक्छ, भए म यो फैसला गर्न हिँडेँ ल है भनेर घर बुझाएर हिँडेँ भन्नु जुन भएको छ नि, हो त्यो हिम्मत हो क्या, त्यो साहस हो। 2072 सालको यो नयाँ हाम्रो संविधान, हामीले जुन यो संविधान बनायौँ योभन्दा अगाडि चाहिँ नि संवैधानिक इजलासको व्यवस्था हामीसँग थिएन होइन त। पहिला पूर्ण इजलासबाट हामी गर्थ्यौँ होला, अहिले चाहिँ नि संवैधानिक इजलासबाट नै अब यसको निरूपण गर्ने भन्ने हिसाबमा सर्वोच्च अदालत पुगेको छ। कतिपयले के भनेका छन् भनेदेखि पूर्ण इजलासमा जानुपर्छ यो विषय भन्ने कुराहरू आएको छ, त्यसमा तपाईँ केही भन्न चाहनुहुन्छ? संवैधानिक इजलास होइन, पूर्ण इजलासमा जानुपर्छ भन्ने कुराहरू आएको छ, केही भन्नुहुन्छ? त्यो यस विषयमा मैले अलि अध्ययन गरिसकेको छैन। संवैधानिक इस्यु भएको हुनाले संविधान इजलासैले हेर्नुपर्ने हो, हेर्न चाहिँ अब बृहत इजलासहरूले हेऱ्यो भने अरू व्याख्या, अरू न्यायाधीशहरू थपेर अरू व्याख्या हुनसक्छ भन्ने भनाइ वकिल साहबहरू माग गरिराख्नु भएको छ कि हो, हुनसक्छ त्यो अरू व्याख्या बढी हुन्छ, अरू न्यायाधीशहरू बढी हुन्छ। भनेको बृहत इजलासमा जाँदा नै उपयुक्त हो भन्ने नै हो तपाईँको पनि? अब म यसै चाहिँ भन्न सक्दिनँ, मैले यसको बारेमा आजै सुन्दैछु, मैले अध्ययन त गरेको छैन। तर अब संवैधानिक इजलास त्यो पठाउन पनि सक्छ नि, त्यो त के फरक परेर त्यो होइन। प्रधान न्यायाधीशले त नपठाउने भन्नुभयो, अहिले संवैधानिक इजलासबाटै हुन्छ भने। अनि यो संवैधानिक इजलासकै कुरा गर्दाखेरि सायद तपाईँ नै न्यायाधीश हुनुहुन्थ्यो होला, तपाईँकै पालामा एउटा कुरा के आयो भने वरिष्ठतम न्यायाधीशहरूलाई संवैधानिक इजलासमा राखिराख्दाखेरि चाहिँ त्यो धेरै गाह्रो हो, त्यसकारण म सकौँ, त्यसकारण चाहिँ जो आयो जे जस्तो भए पनि प्रधान न्यायाधीशको स्वविवेकमा नै अब संवैधानिक इजलासमा चाहिँ न्यायाधीशहरू राखौँ भन्ने कुराहरू पनि आएको छ। अहिले त्यही अनुसार चोलेन्द्र
शमशेर राणा श्रीमानले गर्नुभयो, जसको कारणले राम्रा न्यायाधीशहरू चाहिँ नआउने सम्भावना पनि भयो भन्ने कुरा आएको छ नि। होइन, मेरो पालामा भएको कुरा के हो भने 1 to 10 भन्ने कुरा भएको थियो। 1 2 3 4 सिनियर 1 2 3 मेरिट सिनियर 10 हो। अहिले त 14 कि कति गरेछ अरे होइन। अब यसमा चाहिँ वास्तवमा सिनियरहरूले नै यो अलिकति विवादित इस्यु धेरै यो त भोलि त अध्ययनको विषय हुन्छ नि त। ठुलो तपाईँकै पालामा सिनियर होइन जो पनि भन्ने थियो अरे नि त। जो पनि त्यस्तो थिएन, सिनियर गर्दा गाह्रो हो। 1 2 3 4 5 भन्ने भएको थियो। 10 सम्म राख्ने भने त्यो मानेनन् उनीहरूले, त्यस्तो चाहिँ थियो। अब एउटा कुरा नि, जस्तो अब यो त फेरि 1 हप्ता पर सर्यो संवैधानिक इजलासकै चाहिँ नि श्रीमानले चाहिँ अब उहाँ नरहेपछि स्वाभाविक त एउटा कुरा म बताइदिन्छु है त। यो अदालतले हेर्ने कुरामा नि एउटा समस्या आयो, अब अर्को न्यायाधीश त्यहाँ थप्नुपर्ने कुरा आयो। तर प्रश्न एउटा के उठ्छ भन्दाखेरि सर्वोच्चमा बहस गर्न टाइम चाहिँ लाग्छ, धेरै वकिलहरू हुन्छन्। हुन त टाइम म्यानेज गरौँ भने त लाग्दैन, टाइम म्यानेज गर्ने सिस्टम पनि छन् त। टाइमर राखेर यति मिनटमा बोल्न दिने, यो विषयमा बोल्न दिने भन्ने चाहिँ छ। त्यसरी भयो अनि त्यो अलिकति लम्बिन पनि सक्छ। अब अघि पछि पनि तपाईँले 1-2 महिना त लागेको छ। त्यही त पहिला 1-2 महिनासम्म लागेको अवस्था रहेछ होइन। पहिलाका विभिन्न यो संसद विघटनका चाहिँ मुद्दाहरू अदालतमा पुग्दा अब यो विवादको निरूपण, यसको फैसला हुन कति समय लाग्ला जस्तो देखिराख्नु भएको छ तपाईँले सरसर्ती हेर्दा? अब त्यो टाइम म्यानेजमेन्ट हुन्छ नि वकिलहरूलाई। यहाँ त समय लाग्ने त कानुन व्यवसायीहरूबाटै हो, उहाँहरूको बहसबाटै हो। अब त्यो टाइम म्यानेजमेन्ट गर्न सक्यो भने तपाईँलाई कन्टिन्यू गऱ्यो भने, बार राखेन भने कन्टिन्यू, कहिलेकाहीँ त कन्टिन्यू जान पनि यस्तो इस्युमा त कन्टिन्यू पनि जान्छ। होइन, संवैधानिक इजलास त बुधबार र शुक्रबार मात्रै हुन्छ क्यारे? 7 दिन 10 दिन मात्रै संवैधानिक इजलास त्यो छ, त्यो मात्रै हुन्छ। निरन्तर नभएपछि यो कति लामो जाला? अझ समय थपेर जाला भन्नाले अब म क्यापासिटीको कतिको हुन्छ लाग्दाखेरि 1 महिना जस्तोमा त सकिन्छ। यो त नसकिने त होइन, 1 महिना आधा महिना जस्तो। भनेको सुनुवाई सुरु भएको एकछिनलाई मान्नुस्, अहिले तपाईँ र म बिहिबारको दिन कुरा गरिरहेका छौँ, बुधबारबाट सुनुवाई सुरु भयो भने अदालतको चाहनामा हो त्यो। प्रधान न्यायाधीश, यो त राष्ट्रिय महत्त्वको कुरा छ नि त। प्रधान न्यायाधीशज्यूले चाहनुभयो भने यसलाई केही जजहरू राखेर कन्टिन्यू गर्ने भन्यो भने पनि हुन्छ। प्रधान न्यायाधीशज्यूले चाहनुभयो भने 1 महिनाभित्रमा यसको फैसला आउन सक्छ। अब त्यो 1 महिना होइन 15 दिनमा नि आउन सक्छ, कोसिस गर्यो भने। प्रधान न्यायाधीशले चाहनुभयो भने उहाँले के गर्न सक्नु पर्यो भन्दाखेरि केही जजहरू 5-7 जना, अब 5 जना जजहरू चाहिँ त्यहाँ राख्नु पर्यो। अब जजहरू पनि सिनियर मोस्ट टाइपको हुँदाखेरि अलि राम्रो हुन्छ, उनीहरूले बुझ्छन् त्यो इस्युहरू। अनि तिनीहरूलाई राखेर अनि हेऱ्यो भनेदेखि त बुधबार र शुक्रबार होइन, अब शनिबार बाहेक त्यसलाई कन्टिन्यू गरौँ भन्न सकिन्छ। राष्ट्रिय इस्यु हो। वैशाखको 17 गते र 27 गते निर्वाचनको मिति तोकेको छ, सम्भवै छैन भनेपछि त। अनि मान्छेको हेर यतातिर हुन्छ, अनि निर्वाचन कहिले हुन्छ? 1 महिनामा त हुँदैन निर्वाचन, गाह्रो छ। वैशाख 17 गते निर्वाचन छ, निर्वाचनको मिति राष्ट्रपतिले घोषणा गर्नुभएको छ भन्ने चाहिँ हाम्रो सम्मानित न्यायालय सर्वोच्च अदालतलाई यो त जानकारी छ नि। छ त्यो आधारमा फैसला आउँछ भनेर अपेक्षा गर्न सकिन्छ। छिटो सक्नलाई न्यायालयको आफ्नै हातमा छ। त्यो प्रधान न्यायाधीशले चाहनुभयो र इनिसिएसन लिनुभयो भने 15 दिनभित्रमा सर्वोच्च अदालतले फैसला गर्न सकिन्छ। तर 1 महिनाभन्दा उता चाहिँ लाग्नु हुँदैन, सामान्यतया निर्वाचनलाई असर गर्छ भन्ने तपाईँलाई लाग्छ? एकदम असर गर्छ। निर्वाचन हुने भयो भने चाहिँ मेरो हिसाबमा निर्वाचनै हुँदैन। यत्रो छोटो समयमा के निर्वाचन हुन्छ? त्यसपछि त कुरै आएन, सवालै उठ्दैन। एकछिनलाई मान्नुहोस्, फर एन्ड अगेन्स्ट जुन पक्षमा भए पनि फैसला जे जसरी आउला, तर त्यहाँ चाहिँ संवैधानिक इजलासको कुरा गरिराख्दाखेरि प्रधान न्यायाधीशसँग बाँकी 4 जना न्यायाधीश असहमत हुनुभयो, मान्नुहोस् एकछिनलाई कुनै पनि इस्युमा भने के हुन्छ? अथवा एमिकस क्युरी जुन सहयोगको लागि चाहिँ उहाँहरूले बोलाउनु भएको छ, त्यसको राय सल्लाह फरक किसिमको आयो भनेदेखि त्यही भित्र पनि त मत बाजराबाज हुने अवस्थामा एमिकस क्युरीको राय भन्नु र कानुन व्यवसायीहरूको राय भन्नुमा के अन्तर हो र? होइन, उस्तै हो। अब न्यायाधीशको हकमा त बहुमतको राय हुन्छ। त्यहाँ प्रधान न्यायाधीशको 5 जना हुनुभयो भने
बहुमतको राय बाँकी 4 जनाले मानुस प्रधान न्यायाधीशसँग असहमत हुनुभयो, के हुन्छ? बहुमतकै राय हुन्छ त्यो त। 3 जना न्यायाधीश र 1 जना प्रधान न्यायाधीश र न्यायाधीश एकातिर त्यो पर्नुभयो। त बहुमतको राय हुन्छ। संवैधानिक इजलासमा बहुमतकै हुन्छ, बहुमतकै राय राय त्यो फैसलामा जान्छ। हुन्छ हुन्छ। त्यहाँ प्रधान न्यायाधीश अन्तमा सहमत भए पनि यसमा नभए म पनि सहमत छैन भनेर आफ्नो राय दिने त हो नि। एउटा के आइरहेको छ भने तपाईँ प्रधान न्यायाधीश नै भइसक्यो, आम सुन्नुहोस्, जनता म एउटा कुरा के भनिदिन्छु भने जस्तो माथिबाट सबै लेखिन्छ, जतिवटा न्यायाधीशहरू हुनुहुन्छ लेखिन्छ, त्यसपछि तथ्यहरू लेखिन्छ, लास्टमा गएर चाहिँ के फैसला डिसिजन लेखिन्छ, बहुमतको डिसिजन लेखियो, त्यसपछि राय मत फरक हुनेले आफ्नो म यसमा सहमत छैन भन्ने राय दिने त हो, आफ्नो राय दिने हो। किन फरक छ भन्ने कुरा अब दिने हो, यसमा सहमत छैन भन्ने, बहुमतको राय हुन्छ त्यहाँ। यदि संवैधानिक इजलासबाट टुङ्गिएन अब बृहत इजलासमा जाउँ भन्ने निर्णय गर्नु पर्यो भने कसले गर्छ? प्रधान न्यायाधीश कि संवैधानिक इजलासमा रहेका प्रधान न्यायाधीश सहितका 5 जना? प्रधान न्यायाधीशले नै बसेर गर्छन् त्यो त। एकछिनलाई मानौँ प्रधान न्यायाधीशलाई लाग्यो कि यहाँ म अल्पमतमा पर्छु, कुनै पनि निर्णयमा अल्पमतमा पर्न सक्छु, अब यसलाई म बृहत इजलासमा लान्छु भने प्रधान न्यायाधीशले त्यो एक्सर्साइज गर्न सक्नुहुन्छ। कानुन बमोजिम यस्तो अवस्थामा सम्माननीय प्रधान न्यायाधीशको भूमिका चाहिँ अरू न्यायाधीश भन्दा भाइटल के हुनसक्छ, सबभन्दा महत्त्वपूर्ण के कुरामा हुनसक्छ श्रीमान? मेरो दृष्टिकोणमा र मैले बाहिर पढे अनुसारले एउटा प्रधान न्यायाधीश र एउटा अर्को सानो कान्छो न्यायाधीश बिचमा केही अन्तर हुँदैन। ऊ सिनियर हो त्यति हो, उसले चाहिँ कजलिस तोक्ने हो, अनि त्यसपछि ऊ प्रमुख हो त्यति हो, तर स्ट्याटसमा त केही फरक हुँदैन। जजमेन्ट दिने स्ट्याटसमा जजमेन्ट दिने स्ट्याटसमा सबभन्दा कान्छो र सबभन्दा सिनियरको बिचमा केही फरक हुँदैन, स्ट्याटस एउटै। जिल्लाको न्यायाधीश र सर्वोच्चको न्यायाधीशमा नि स्ट्याटसमा फरक हुँदैन, एउटै हो। किनभने काम त एउटै गर्छ नि त, न्याय दिने कुरोको। अब प्रधान न्यायाधीशलाई केही अधिकारहरू छ, कजलिस तोक्ने अधिकारहरू छ, कुनै कुनै अप्ठ्यारो पर्दाखेरि बेन्च तोक्ने अधिकारहरू छ, कुन मुद्दा कहाँ उ गर्ने। यसमा त संवैधानिक इजलास 5 जना न्यायाधीश अरू बाँकी 4 जना उहाँले छान्न पाउनुहुने भयो नि त, त्यो अधिकार लिनु। 14 जनाबाट उहाँले छान्नुभयो, 4 जना 4 जना छान्नु हैन, त्यो अधिकार भयो। अहिले जस्तो चाहिँ आम जनताको एउटा आशंका प्रश्न सम्माननीय प्रधान न्यायाधीश अथवा चाहिँ नि सम्मानित सर्वोच्च अदालतप्रति जिज्ञासा भनौँ न के हो भने तपाईँले छानेको मान्छे संवैधानिक इजलासमा तपाईँ अनुकूलकै निर्णय गर्ने कुराहरूमा सघाउलान् या ती न्यायाधीशहरूले विवेकसङ्गत ढङ्गले चाहिँ नि यस्तो पनि हुन्छ। कुनै पनि जजलाई म लोएस्ट चाहिँ प्लिज म देख्दिनँ, मलाई पनि कमजोर छन् यो छन् त्यसै जसलाई जसरी बोलाएको भए पनि इन्डिपेन्डेन्ट हुन्छ हो। सुन्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। अर्को कुरा के भने मलाई लाग्छ अहिले अरू भएका न्यायाधीशहरूसँग सायदै म काम गरेको होइन होला, मेरो अनुभव उहाँहरूसँग के छ, तर म उहाँहरूलाई मिनिमाइज चाहिँ गर्न चाहन्न। विश्वास गरौँ होइन, जजमेन्टमा कमजोर छन् भनेर चाहिँ कुनै पनि सिनियर जजहरूले पहिलेका पुरानाले कसैलाई पनि भन्न हुँदैन, त्यो तिरस्कार गर्ने कुरा हो। उनीहरूमा पनि क्यापेसिटी होला, नहुने होइन। अब एउटा प्रश्न के छ भने प्रधान न्यायाधीशको भूमिका अबको सन्दर्भमा प्रधान न्यायाधीशको भूमिका संवैधानिक इजलासमा हरिकृष्ण कार्कीले उहाँले अब रहन्न भनेपछि अर्को एउटा न्यायाधीश ल्याउने उहाँको भूमिका भयो र त्यस पछाडि फैसला गर्ने क्रममा यदि उहाँलाई संवैधानिक इजलासबाट होइन म बृहत त्यहाँबाट आफू अनुकूल फैसला आएन भने बृहत इजलाससम्म जान्छु भन्ने बाहेक अरू एउटा न्यायाधीशको रूपमा बाहेक अरू भूमिका छैन। कसको? चोलेन्द्र शमशेर राणा श्रीमान। एउटा कुरा के छ भने संवैधानिक इजलासले फैसला गरिसकेपछि त्यो बृहत सिहतमा फेरि जाँदैन, फैसला गर्नु अघि यदि आफू अनुकूल आउने भएन भने लाग्यो उहाँलाई त्यस्तो लाग्यो भने उहाँले बृहततिर लानु होला। एउटा ठाउँ छ के छ भन्दाखेरि धेरै यो त यस्तो इस्यु भयो कि यो त नेसनल इन्टरनेसनल राष्ट्रिय कुरा सबै भएको हुनाले यसलाई चाहिँ त यो सानो सानो उ गरेर हुँदैन, यसलाई फुल बेन्चमा मतलब बृहत फुल बेन्चमा लाने कारण पनि त्यही हो। यसलाई चाहिँ बृहत उसमा व्याख्या गर्न लैजाउँ भन्न सकिन्छ, नसकिने होइन। त्यो बहस चलिराख्दाखेरि सुनवाई भइराख्दाखेरि बिचैमा पनि सकिन्छ कि अगाडि गर्नुपर्छ कि अथवा फैसला हुनुभन्दा अगाडि गरे पनि बहस हुँदा हुँदै उहाँलाई लाग्यो भने गर्न सक्नुहुन्छ।
त्यसपछि डिसिजन गर्ने जस्तो बेलामा होइन मलाई लाग्यो यो यतिले पुग्दैन भनेर चाहनुभयो भने उहाँले सक्नुहुन्छ त्यो अलग अहिले के छ भने श्रीमान संविधानका यी धारा 76 होला 85 होला अरू विभिन्न कार्यपालिका व्यवस्था जे छ यो संविधानमा व्यवस्था भएको संवैधानिक व्याख्या अन्तिम रूपमा अदालतले गर्ला विगतका नजिर हेर्ला अन्तर्राष्ट्रिय प्रचलन हेर्ला विभिन्न तर्क विभिन्न जवाफ जहाँ जहाँ आएका छन् ती माझिएलान् त्यहाँ आउला सँगसँगै एउटा के आएको छ भने जसले संविधान बनाए 601 जना अधिकांश अहिले पनि जीवित छन् विधायकी भावना के हो कुन स्पिरिटले बनाएको भन्ने कुराहरूमा पनि सबैलाई थाहा छ त्यही त त्यो व्यक्ति नै बोलाएर केही महत्त्वपूर्ण व्यक्तिहरू भनेर विभिन्न समितिमा रहेका सभापति होलान् तिनीहरूलाई बोलाएर पनि अदालतले सोध्न सक्छ सक्दैन त्यो गरिरहने के जरुरत हो यसैमा संविधान त लेखियो सकियो उनीहरूको राजनीतिक भित्रको चाहिँ एउटा न्याराङ मुरुङ झगडा विवादले गरेर यत्रो चाहिँ यो के छ भन्दाखेरि अरबौँ खर्च चाहिँ मान्छेको चाहिँ कुन धान रोप्ने बेला हुन्छ कि कहाँ के गर्ने बेला हुन्छ त्यस्ता बेलामा चाहिँ अनि त्यसपछि भोट फर फलाना भनेर हिँडेर त्यो सम्भव एउटा मुलुकको सबै हेर्नुपर्छ नि शान्त अवस्थामा पनि त मान्छेले बाँच्न पाउनुपर्छ त्यो चुनावमा तपाईँ यदि एकछिनलाई मानौँ अदालत अघि नै मैले एकचोटि दोहोऱ्याएर भनेको थिएँ राजनीतिक दलको सांसदहरूको मन्त्रीहरूका यी सबैको परीक्षा अहिले अदालतमा चलिरहेछ पास फेल के हुन्छन् को पास हुन्छन् को फेल हुन्छन् त्यो हेरौँला तर अदालत पनि परीक्षा दिइरहेछ जनतासँग जनता र देश र जनताको अवस्थामा अदालतको परीक्षा अग्नि परीक्षा पनि सुरु भयो भनेर मैले भने सही हुन्छ यस्तो हुन्छ तपाईँको ट्याक्कै म जवाब त दिन्न कुनै फैसलाले अदालतको फैसलाले देशलाई बुमर्याङमा पुर्याउन पनि सक्छ कुनै फैसलाले मुलुकको चाहिँ एउटा हैसियतलाई माथि पुर्याउन पनि सक्छ आज त्यही अवस्थामा हामी छौँ अब मुलुक के हुन्छ र अदालतको गरिमा के हुन्छ भन्ने न्यायाधीशज्यूहरूले सोच्नुहुन्छ मलाई जहाँसम्म लाग्छ त्यो प्रश्नको घेराभित्र चाहिँ श्रीमानहरू पनि हुनुहुन्छ देश अब के हुन्छ अदालतको गरिमा धुलोमा मिल्दै जान्छ अवरोहतिर अथवा माथि हुन्छ भन्ने त्यो प्रश्नको हैसियत बनाउने हुन्छ नि मुलुकको हैसियत बनाउने मुलुकलाई त्यो घेरामा चाहिँ न्यायालय छ सर्वोच्च अदालत छ श्रीमानहरू हुनुहुन्छ राजनीतिक के हुन्छ भन्दाखेरि सरकारको 3 अङ्ग हुन्छ हैन एउटा ब्यालेन्स त त्यहाँ पनि छ नि त मुलुकलाई बचाउने जोगाउने सबै एउटा ब्यालेन्स त त्यहाँ पनि त्यो के अरे यो ठुलो अवसर पनि हो नि सुन्नुस् न अर्को दुईटा पावरको अर्को जुन चाहिँ एजुकेटिभ र पार्लियामेन्ट त्यसको चाहिँ म अधिकार है खोज्दिनँ त्यसको केही म त्यसमा चाहिँ मेरो कुनै छाया पर्न दिन्न भने त होइन उनीहरूले गलत गर्दाखेरि बाटो देखाउने हो नि न्यायपालिकाको काम एजुकेटिभले गलत गर्यो भने बाटो देखाउने हो तिमीले गलत गर्यौ हाउसले गलत गरेर तपाईँलाई कानुनै बदर गरिदिन्छ अदालतले बनाएको हाउसले बहुमतले पास गरेको कानुन यो गैर कानुन छ संविधानसँग बाजियो व्याख्या गर्दै कानुनसँग बाजियो के अरे यो चाहिँ कानुन नै गएर संविधानसँग बाजियो काम लाग्दैन भनेर बदर गरिदिन्छ त्यति पावर हुन्छ अदालतसँग त्यो ब्यालेन्स त छ नि त्यो पावर त 3 अङ्गको एउटा पावर त सरकारको अङ्ग हो भाइ त्यो कुनै त लर्कर हो त होइन नि व्यवहारमा के हुन्छ भने हेर्नुहोस् म व्यवहारमा तपाईँलाई बताउँछु व्यवहारमा हाम्रा प्रधानमन्त्रीहरू हाम्रा चाहिँ यो राजनीतिक व्यक्तिहरू अदालत भनेको हाम्रो काखो मुनिको भन्छ त्यो होइन ठुलो पावर हुन्छ त्यो त देखियो ज्ञानेन्द्रको त्यत्रो सरकारको भएको बेलामा च्यालेन्ज गरेको होइन त शाही आयोगलाई लिएर पावर देखाएन त्यहाँ नै जानु परेन नि श्रीमान अहिले हेर्नुस् न राष्ट्रपति विद्या भण्डारीको आँखा त्यतै छ प्रधानमन्त्री ओलीको त्यतै छ देउबाको त्यतै छ प्रचण्डको त्यतै छ तपाईको त्यतै छ मेरो त्यतै छ अदालतको ढोकामा कहिले आउला फैसला र कस्तो आउला फैसला यसले अघि नै भन्यौँ हामीले अदालतको गरिमा भविष्य देशको गरिमा देशको भविष्य र जनताको भविष्य पनि निर्धारण गर्दैछ एउटा बडो क्रुसियल टाइममा होइन त मलाई लाग्छ विचार गर्छ अदालतका न्यायाधीश आशा गरौँ है आशा चाहिँ गर्नुपर्छ किनभने अदालत हो अब भरोसा सरोसा भन्ने कुरो चाहिँ केही होइन कि तर आशा भरोसै गरौँ किनभने त्यो अदालत हो त्यहाँ अदालतमा हुन्छ नि मान्छेको मलाई लाग्छ क्या मलाई पनि आफूलाई फिल हुन्थ्यो जब म चाहिँ न्यायाधीश थिएँ त्यतिखेर लाग्थ्यो हातमा कलम परिसकेपछि दायाँ बायाँ गर्ने इच्छा हुँदैन थियो कसैले गरेको कसैले गरेका चाहिँ सिफारिस ती केही हेरिँदैन थियो नाकले जे देख्थ्यो सोझै त्यही गरिन्थ्यो त्यो हातमा कलम परिसकेपछि त्यसको वेट हुन्छ किनभने त्यही फैसलाले
यदि त्यो बलियो फैसला गर्न सकियो भने त्यसैले आफूलाई इतिहासमा बचाउँछ, नभए त्यो फैसला चाहिँ गलत आफूले गरियो, प्रभावमा परेर चाहिँ दबावमा परेर गरियो भने आफ्नो मृत्यु पनि त्योसँगै हुन्छ। सधैँ जीवनभर र जीवन पर्यन्त पनि कलङ्कित हुनु पर्यो। असन र इन्द्रचोकको गली गली हिँड्नुपर्ने अवस्था आउँछ, त्यस्तो अवस्था आउँछ। तपाईँ यो देख्दै फैसला न्यायाधीशलाई फैसलाले नै माथि पुर्याउँछ, पक्कै पनि पक्कै पनि फैसलाले माथि पुर्याउँछ। अब हामी निष्कर्ष अन्तिममा आएका छौँ। तपाईँ यो भनिराख्नु भएको छ प्रधानमन्त्री केपी ओलीले चालेको कदम राजनीतिक भन्दा पनि असंवैधानिक कदम हो र यो संविधानले संसद विघटनको सिफारिस गर्ने र राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार दिँदैन। एकदम सही कुरो हो, त्यो मैले बोल्नु पर्दैन, त्यो संविधान बोलिरहेछ। संविधानको धारा 76 को 1 देखि 7 सम्म पढ्दाखेरि त्यही भन्छ, मैले के भन्नु। तपाईँ अब यहाँको संविधानले, यो देशको संविधानले, 601 जनाले बनाएको संविधानले त्यही भनेको छ। अब त्यहाँ त्यही भनेको छ भने म वेस्ट मिनिस्टर अनि भारत कहाँ किन जान्छु खोज्नलाई? त्यस्तै मोडालिटीको त 47 को संविधानको दफा 53 को चाहिँ 4 थियो। त्यसलाई त्यही हुबहु, यदि त्यो थियो भने त्यही हुबहु राख्नु पर्दैन थियो। यहाँ त्यही हुबहु राखिदिए भए आज ओलीजीलाई अधिकार हुन्थ्यो, प्रधानमन्त्रीजीलाई अधिकार हुन्थ्यो, त्यो छैन। त्यसो भए संसद पुनर्स्थापना होला? म त हुनुपर्छ भन्छु है, नभयो भने अब अवस्था त राम्रो हुँदैन। नभयो भने अरू आर्थिक रूप नभयो भने वैशाखमा चुनाव हुने देख्नुहुन्छ कि देख्नुहुन्न? चुनाव त म सम्भव देख्दिनँ, धेरैले सम्भव छैन भने असारभित्र त गर्नै पर्छ। यो किताब अनुसार पनि संविधानको किताब अनुसार 6 महिनाभित्र भनेको मार्काटको चुनाव हो। यहाँ चाहिँ के पावर असारभित्र पनि हुने देख्नुहुन्छ? यो के छ भने तपाईलाई यो हातापाई गरेर यो शक्ति पावर ग्याप्स गर्न हाम्रो यहाँ यही भएको छ क्या। राजनीति जनतालाई आश्वासन दिने, प्रलोभन दिने, सबै थोक दिने, कुर्सीमा आएपछि आफूलाई जे मन लाग्छ त्यही गर्ने, अब त्यही प्रवृत्ति राख्ने हो भने असारभित्र चुनाव हुने देख्नुहुन्न हैन तपाईँ? मलाई चुनावको वातावरण चाहिँ शेरबहादुरले पनि त्यस यहाँ त घटना यसरी सुन्नुहोस् न, मैले भनेको संविधानले के भन्छ भने राष्ट्रपतिले संसद विघटन गरेपछि 6 महिनाभित्र चुनाव गर्नुपर्छ भन्छ। यसले शेरबहादुरले चुनाव गरेन भनेर राजाले घोक्र्या होइन? कसले लिन्छ त त्यसो भए? यो देश अब त राजा छैनन्, राष्ट्रपति महोदयले लिने। अब हेरौँ अब परिस्थिति, यो सबै भन्ने चाहिँ म एउटा के भने भविष्यवक्ता चाहिँ होइन म। तपाईँ जस्तै अथवा आम नागरिक जस्तै नागरिक हुँ, हिजो थिएँ प्रधान न्यायाधीश, अब आज त आम नागरिक हुँ म। अरूले जे बेहोर्छन् मैले त्यही भन्छु। मान्छेहरू त के पनि भन्छन् भने फेरि खिलराज रेग्मीको जस्तो चुनावी सरकार प्रधान न्यायाधीशको नेतृत्वमा आगामी दिनमा हुन्छ कि त्यो दिन आउँछ कि? खिलराजजीले त राम्रै गर्नुभएको थियो, कस्तो निष्पक्ष निर्वाचन। अब असारमा चुनाव नभएपछि, असारसम्म पनि चुनाव नभएपछि मुलुकमा संवैधानिक सङ्कट आउँछ, संविधानले ठाउँ दिँदैन, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको नेतृत्वमा चुनावी सरकार बन्छ र राजनीतिक दलहरू चुनावमा जान्छन् भन्ने सम्भावनाका पनि खेतीपाती सुरु भएको छ। भविष्यवाणीसम्म नजाउँ। अब यहाँ चाहिँ मैले देखेको के हो भने माधव कुमार नेपालजीको पालामा होला 9-10 महिनासम्म कहिलेसम्म चलिरह्यो नि केयरटेकर गभर्मेन्ट। अहिले त केयरटेकर गभर्मेन्ट पनि केयरटेकर जस्तो छैन, नियुक्ति सियुक्ति सबै बहाली जम्मै गरेर देख्छु म। अनि त्यही केयरटेकर यहाँ के हुने हो त्यो म भविष्यवक्ता चाहिँ। तपाईँ यसो भन्दै हुनुहुन्छ यदि संसद विघटन नै भयो र अदालतले त्यही अनुरूपको फैसला गर्यो भने तपाईँ भन्दै हुनुहुन्छ तत्काल चुनाव हुने सम्भावना छैन, चुनावको तयारीको लागि अनिश्चित सङ्कटतिर जान्छ। चुनावको तयारीको लागि समय चाहिन्छ, हुन त होला तर समय लाग्छ। तर मलाई जहाँसम्म लाग्छ म चाहिँ आशा गर्छु यो संसद पुनर्स्थापना हुनुपर्छ। किनभनेदेखि यो गैर संवैधानिक काम भएपछि त संवैधानिक काम त हुनु पर्यो नि। अब तपाईँ र म अनि हामी आम नेपाली जनता, यसका सरोकारवाला सबै आशा गरौँ सम्मानित सर्वोच्च अदालतले र श्रीमानहरूले एउटा चाहिँ नि गहन रूपमा विवेकको प्रयोग गरेर देश र जनताको हितमा उहाँहरूको फैसला आओस्, यही कामना गरौँ होइन त?